स्वागत छ साथीहरू। आजको यस भिडियोमा फेरि पनि मैले तपाईँलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो जो चाहिँ हाम्रो म्याथसँग रिलेटेड रहेको छ। थुप्रैजना साथीहरूले चाहिँ हाम्रो यस युट्युब च्यानललाई हेरिरहनु भएको छ तर अझै पनि सब्सक्राइब गर्न चाहिँ गर्नुभएको छैन होइन। भिडियोहरूमा पनि के कस्तो कमेन्ट या तपाईँहरूले बुझ्नुभएको नबुझ्नुभएको त्यस्तो केही पनि कमेन्ट हाल्नुहुन्न होइन। त्यो भावनाले चाहिँ मलाई तपाईँहरूलाई चाहिँ गाइड गर्न या है नयाँ क्वेसन्सहरू इक्जामको लागि तयारी गर्नलाई भिडियो लिएर आउनमा चाहिँ अलिकति कन्फ्युजन हुन्छ, बट म चाहिँ लिएर आएको छु। आजको यो भिडियोमा चाहिँ हामी म्याथसँग रिलेटेड क्वेसन्सहरू सिक्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर एउटा यो रहेको छ, जसमा रहेको छ रामले आफूसँग भएको दामको दुई तिहाई भाग खर्च गरेछन् र बाँकीको भाग होइन बाँकीको 25% हराएछन्। अन्तमा उनीसँग रु 3,000 बाँकी रहेछ भने उनले हराएको रकम कति होला भनेर पत्ता लगाउनुहोस् भनेर चाहिँ हामीलाई रहेको छ क्वेसन। यो तपाईँहरूले देखिसक्नुभयो होइन। राम भन्ने मान्छेले चाहिँ सुरुमा आफूसँग भएको दामको या दाम भनेर चाहिँ अलिकति हामीलाई झुक्याउनलाई पैसाको होइन आफूसँग भएको पैसा कति छ हामीलाई अहिले थाहा छैन र उन त्योबाट उनले के गरे यो दुई तिहाई भाग चाहिँ खर्च गरेछन् है खर्च गरेछन् र यसपछि खर्च गरिसकेपछि बाँकी रहेकोबाट 25% के गरेछन् हराएछन्। उनले चाहिँ हराउनु भयो है। त्यो हराइसकेपछि है अन्तमा उनीसँग 3,000 बाँकी रहन्छ भने उनले हराएको रुपियाँ चाहिँ कति होला भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। सुरुको रुपियाँ पत्ता लगाउनु छैन कि जो हराएको छ 25%, यो 25% चाहिँ कति हो भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ यो क्वेसनमा है त। त अब हामी यसलाई हेरौँ कसरी चाहिँ यसलाई सल्युसन गर्ने। सुरुमा चाहिँ हामीले यसलाई चाहिँ मानौँ भनेर चाहिँ यसलाई लेख्यौँ। रामसँग सुरुमा चाहिँ एक्स रकम थियो भनेर चाहिँ मान्यौँ। त्यसपछि उनले के गरे उनले आफूसँग भएको रकमको दुई तिहाई भाग खर्च गरे भनेको दुईका मुनि तिन भाग चाहिँ खर्च गरे भन्ने हो। अब यो दुईका मुनि तिन भाग कसको हो त भन्दाखेरि कसको हो हामीले चाहिँ एक्स मानेका छौँ र यही एक्सबाट उनले दुई तिहाई भाग चाहिँ के गरे खर्च गरे। दुई तिहाई भन्नाले एक्स माइनस एक्सको 2/3 भाग चाहिँ उनले के गरे खर्च गरे। अब यसलाई चाहिँ हामीले समाधान गर्नु पऱ्यो, सोल्भ गर्नु पऱ्यो। यो कुरा त हामी तपाईँलाई चाहिँ अन्य भिडियोमा पनि थुप्रै पटक सिकाइसकेका छौँ। अहिलेसम्म पनि तपाईँले यो स्टेप्सलाई कसरी समाधान गर्ने भन्ने कुरा सिक्नु भएको छैन भने पुराना भिडियोहरूलाई चाहिँ हेर्नु होला र सिक्नु होला। अब सबै कुरा सबैलाई चाहिँ एउटै भिडियोमा चाहिँ बनाउन थाल्यो भने यहाँ चाहिँ घन्टौँ घन्टासम्म चाहिँ भिडियोको चाहिँ लम्बिन्छ होइन। त्यो भावनाले तपाईँहरूले चाहिँ पुराना हाम्रा भिडियोहरूलाई चाहिँ हेर्नु पऱ्यो र यहाँनिर चाहिँ हामीले के गर्न मिल्छ यो एक्स र यो टूलाई चाहिँ गुणन गर्न मिल्यो। 2x भयो अपन 3 चाहिँ 3 छ। त्यसपछि यता यो एक्स जो छ त्यो छँदैछ र यसपछि हामीले के गर्ने लस लिने। लस लिँदाखेरि यसको तल 1 हुन्छ र 3 र 1 लस लिँदाखेरि 3 भयो। माथि चाहिँ 3 गुणन गर्ने 3x भयो। 3x माइनस 2x हुन्छ र 3x माइनस 2x गर्दाखेरि कति बाँकी रहन्छ एक्स बाँकी रहन्छ। यसरी चाहिँ मैले सर्ट फर्ममा चाहिँ तपाईँहरूलाई राखिदिएको छु, तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्ने लागेर जसले चाहिँ हाम्रो भिडियोजहरूलाई रेगुलर हेरिरहनु भएको छ उहाँहरूले चाहिँ पक्कै पनि बुझिसक्नु भएको छ होइन। यसरी चाहिँ हामीले 3 अपन एक्स चाहिँ निकाल्यौँ के हो यो भन्दाखेरि खासमा दुई तिहाई जो खर्च गरेको थियो त्यो खर्च चाहिँ हामीले निकाल्यौँ कति हुने रहेछ एक्स अपन 3 हुने रहेछ। र अब अर्को स्टेप भनेको त्यसपछि यो बाँकी रहेको जो चाहिँ छ दुई तिहाई जो चाहिँ एक्स अपन 3 भनेर जो मान आयो यसबाट के गरेको छ 25% हराएको छ। त्यो भावनाले अब हामीले चाहिँ के गर्नु पऱ्यो यो एक्स अपन 3 को 25% निकाल्नु पऱ्यो जुन चाहिँ हराएको रकम हो है। यसरी हामीले लेखिसकेपछि अब यहाँनिर चाहिँ यसलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ एक्स अपन 3 × 25% भनेर। अब यो 25%लाई हामीले यसरी लेख्न सक्छौँ र यो गरिसकेपछि अब यसलाई काटकुट गर्दाखेरि सोल्भ गर्ने फर्मुला होइन हामीले गरिसकेपछि त्यो कति आउँछ एक्सका मुनि 12 आउने गर्दछ है त। र यसरी चाहिँ हामीले यसलाई समाधान गरिसकेपछि अब हामीले चाहिँ के गर्न सक्छौँ बाँकी रकम भनेर चाहिँ खासमा कोबाट घटेको यो भनेको एक्सका मुनि 12 जो आएको छ यो के हो यो चाहिँ 25% हराएको हो पहिलाको भागबाट हराएको हो। त्यो भावनाले अब चाहिँ बाँकी रकम भन्नाले एक्स अपन 3 25% चाहिँ घटाउनु पऱ्यो है। अगाडि चाहिँ हामीले 25%को मान कति हुन्छ भनेर निकाल्यौँ त्यसपछि यो निकाल्यो होइन। अब चाहिँ त्यसलाई के गर्नु पऱ्यो घटाउनु पऱ्यो होइन। यो घटाइसकेपछि के हुन्छ उसँग 3,000 बाँकी रहन्छ भनेर प्रश्नले बताएको थियो नि हो त्यही गर्नु पऱ्यो। अब यहाँ चाहिँ हामीले घटायौँ घटाउँदाखेरि 3x का मुनि 3 माइनस होइन एक्स अपन 12 चाहिँ लेख्यौँ र यसलाई चाहिँ हामीले सोल्युसन गर्दाखेरि के हुन्छ हाम्रो तल चाहिँ 12 अनि माथि चाहिँ
फोर एक्स माइनस एक्स हुन्छ, यसरी गर्दाखेरि थ्री एक्स अपन बाह्र, र यसलाई चाहिँ हामीले चाहिँ सोल्भ गर्दा छोटोमा लैजाँदाखेरि एक्सका मुनि चार भनेर चाहिँ यसको चाहिँ हामीले के हुन्छ यो मान आयो। यो भनेको के हो, बाँकी रकम भएको हो है। अब यहाँ चाहिँ अन्तमा रामसँग खासमा रुपैयाँ 3000 चाहिँ बाँकी थियो, तर यो 3000 र यो एक्सका मुनि 4 भनेको के हुन्, इक्वल टु हुन्, यो पनि दुइटैलाई घटाएर आइसकेको र यो चाहिँ अलरेडी प्रश्नले भनेको छ बाँकी रकम यति हो, यो चाहिँ बाँकी निकालिएको हो है। र यसलाई चाहिँ हामीले आमान्य सामान्य राखेर यसलाई के गर्न सक्छौँ, इक्वल टुमा राखेर यसको चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगाउन सक्छौँ होइन। त्यो भावनाले चाहिँ यसरी चाहिँ हामीले यसलाई लेख्यौँ, यहाँ देख्न सक्नुहुन्छ एक्सका मुनि 4 र यता चाहिँ 3000, र यता चाहिँ हामीले एक्स राख्ने, यता त्यो चारलाई यता गऱ्यो भने यो गुणन यहाँ चाहिँ भागमा छ, यता आयो भने गुणनमा हुन्छ, र यो चाहिँ कति भयो 12000 भयो। यसरी चाहिँ उसँग भएको सुरुमा चाहिँ कति रहेछ 12000 उसँग रुपियाँ रहेछ सुरुमा, तर हामीलाई सुरुको रुपियाँ पत्ता लगाउन भनेको छैन, हामीलाई के पत्ता लगाउनु भनेको छ, हराएको रकम पत्ता लगाउनु भनेको छ। त हामीसँग हराएको रकम कति आएको थियो भन्दाखेरि हामीले यहाँ हेरौँ, हराएको रकम हामीले भर्खरै निकालेका थियौँ होइन, उसले 25% हराएको थियो, 25% भनेको कति हो एक्सका मुनि 12 हो। त्यो भावनाले हामीसँग एक्स कति आइसक्यो, एक्स आइसक्यो हामीसँग 12000, र 12000 चाहिँ एक्सको ठाउँमा राख्ने, अपन 12 चाहिँ हामीसँग छँदैछ, त्यो भावनाले हामीले यसरी चाहिँ यसलाई यो राख्यौँ र एक्सको ठाउँमा 12000 राख्ने, र यो 12ले 12लाई काटियो, कति र 1000 बाँकी रहन्छ, र यो भनेको के हो 1000 उसले हराएको रकम हो। साथीहरू बुझ्नुभयो कि नै, यसरी चाहिँ हामीले तल लेख्न सक्छौँ रामले हराएको रकम बराबर रु 1000 हो भनेर चाहिँ लेख्नुपर्छ, र त्यो क्वेसन के हुन्छ कम्प्लिट एन्सर मानिन्छ है। त त्यसपछि एउटा अर्को क्वेसन लिएर आएका छौँ, अब फटाफट गरिहालौँ किनकि भिडियो लामो हुन्छ, फेरि साथीहरूलाई चाहिँ मन पर्दैन होइन, अल्छी लाग्छ, काम आउँछ, जे पनि हुनसक्छ, फोन आउँछ होइन। र अर्को प्रश्नमा रहेको छ, दुईजना मानिसको हालको उमेरको अनुपात 3:4 छ, चार वर्षपछि यो अनुपात 7:9 हुन्छ भने तिनीहरूको हालको उमेर कति होला भनेर यसरी चाहिँ यो विभिन्न है लिखित इक्जामहरूमा चाहिँ आइरहेकै हुन्छ, जिके क्वेसनहरूमा पनि आइरहेको हुन्छ। त्यो भावनाले यो चाहिँ इम्पोर्टेन्ट रहेको छ साथीहरू, हाम्रो लङको लागि पनि इम्पोर्टेन्ट छ भने सर्टको लागि पनि इम्पोर्टेन्ट छ। अब लङमा चाहिँ हामीले चाहिँ अलिकति लङ विधिबाट गर्नुपर्छ भने सर्टको लागि चाहिँ अलिक सर्टकट फर्मबाट चाहिँ गर्न मिल्छ। त यहाँ चाहिँ हामीले बुझिसक्यो प्रश्नमा चाहिँ दुईजना मानिसको हालको उमेर चाहिँ 3:4 छ भनेपछि 4 वर्षपछि त्यो हुनु छ 7:9, र यसलाई चाहिँ हामीले पहिला सार्नु पऱ्यो होइन, त्यसलाई चाहिँ त्यसपछि हामीले सोल्युसन गर्नु पऱ्यो। र यहाँ चाहिँ हामीले यसलाई चाहिँ यसरी लेख्न सक्छौँ, मानव दुईजनाको मानिसको हालको उमेर चाहिँ 3x र 4x छ, त्यसपछि हामी यसलाई चाहिँ प्रश्नअनुसार गर्न सक्छौँ होइन। यसमा चाहिँ 4 वर्षपछि भनेको छ नि त है, यहाँनिर चाहिँ के भनेको छ 4 वर्षपछि यो अनुपात कति हुनेछ 7:9 हुनेछ, भनेपछि 4लाई चाहिँ के गर्न मिल्यो, जोड्न मिल्यो, पछि भनेको छ होइन, भविष्यमा गएर पछि हुनेछ। यदि त्यो चाहिँ 4 वर्ष अघि भने भए त्यसलाई के गर्न मिल्थ्यो, हामीले घटाउनु पर्थ्यो यहाँनिर 3x पछि अघि भनेपछि यहाँनिर माइनस लेख्थ्यौँ, यहाँ चाहिँ पछि भने हुनाले 4 लेख्यौँ। अब दुइटैमा चाहिँ हामीले यहाँ चाहिँ 4 लेख्यौँ, यो चाहिँ सुरुमा चाहिँ x2 भएको कुरा, त्यसपछि यसलाई चाहिँ जोड्यौँ, र यो चाहिँ लास्टमा पछि 4 वर्षपछि बढेर त्यति हुन्छ भनेर चाहिँ थियो है, त्यही लेख्यौँ। त्यसपछि हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, क्रस मल्टिप्लाई गर्न सक्छौँ, 9 चाहिँ 3x + 4xलाई गुणन गर्ने, र 7 चाहिँ 4x + 4लाई चाहिँ गुणन गर्ने, त्यसपछि यसलाई चाहिँ हामीले के गर्ने, सोल्युसन गर्ने या फेरि बनाउने होइन। अब के गर्नु पऱ्यो, यो त तपाईँ थाहा नै छ, 9 चाहिँ 3लाई गुणन गर्नु पऱ्यो, 9 × 3 = 27x, त्यसपछि 9 फेरि 4लाई गुणन गर्नु पऱ्यो, 9 × 36, त्यसपछि अब यो इक्वल टु, त्यसपछि 7 4लाई गुणन गर्दाखेरि 7 × 28x यो एक्स रहेको छ, त्यसपछि यो फेरि 7 4लाई गुणन गर्दाखेरि 28 भयो, र अब एक्स भएको एकतिर बिना एक्स भएको एकतिर गर्दाखेरि हामीले चाहिँ यो 28 यतैतिर राख्यौँ, यो 27 यतातिर ल्यायौँ, यहाँ प्लसमा छ, यता आएपछि के भयो माइनसमा आयो, र यतातिर यो 36 चाहिँ प्लसमा छ, यतातिर यो चाहिँ प्लसमा छ, यो 28 यतातिर लग्दाखेरि के भयो माइनसमा भयो, 36 चाहिँ प्लसमै माइनसमा चाहिँ 28 भयो। यसरी घटाउँदाखेरि हामीलाई एक्स आयो 8, र हामीले निकाल्न सक्यौँ मान्यको कुरा होइन। र त्यसपछि अब हामीले गर्नुपर्ने स्टेप भनेको 8 भनेको एक्स हो अघि होइन, हामीले निकालेको थियो भनेपछि 3:4 थियो भनेपछि 3 चाहिँ 8 गुणन गर्दाखेरि 24 वर्ष भयो, र 4 चाहिँ 8 गुणन गर्दाखेरि 32 वर्ष भयो। यसरी चाहिँ अबको 4 वर्षमा चाहिँ उनीहरूको
उनीहरुको चाहिँ हालको उमेर चाहिँ अहिले निकाल्नु पर्ने भावनाले हामीले 3:4 मा चाहिँ x को मानलाई चाहिँ गुण गरेर निकाल्न सक्यौ र अहिले चाहिँ उनीहरुको उमेर कति छ भन्दाखेरि एउटाको उमेर 24 छ अर्काको उमेर 32 छ अब यो हो कि होइन भनेर हामीले चाहिँ यसलाई क्रस चेक गर्नु पर्यो भने 3:4 भन्नाले यो के हो 24/32 हो नि त यो 32 लाई चाहिँ हामीले चेक गर्नु पर्यो अब यो हैन 6 8 1 8 8 2 16 8 3 24 यो भयो त्यसपछि 8 6 32 यो भयो हैन यहाँ 3 चाहिँ आयो माथि तल यसरी चाहिँ 3:4 चाहिँ फेरि निस्क्यो किनकि हामीले 3:4 कै निकालेको हो नि त हो यसरी चाहिँ हामीले यसलाई चाहिँ क्रस चेक गर्न सक्छम है त साथीहरु त आशा छ साथीहरुलाई चाहिँ आजको यो भिडियो मन परेको होला यदि मन पर्यो बुझेन काही केही चाहिँ इश्यू रह्यो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ हामीले समाधान गर्ने प्रयास गर्ने छौ ओके त अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाई केही न केही कुराहरु छुटाउँदै हुनुहुन्छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ ओके सी यू इन द नेक्स्ट भिडियो बाय बाय